यदि यो दुनिया एउटा पछौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न साटम काँधहरू या फेरि साटम कामहरू, रङ्गाइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलाउला प्रेमका खामहरू। तिमी रिसाऊ म फकाउँछु तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो सागु र गल्लीको कुनामा पाउने पानी पुरीलाई जीवन मनाइदिऊ न, मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी दूरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौलीको फेर्के गरी चुडिहाल्यो भने। यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है, भन अलिकति आश राख्नु ताकि राख्नु कि नै त्यही फर्किन्छ सास राखिराख्यो।